सरकारले विकास बजेट खर्च गर्नै सकेन। 11 महिनामा जम्मा 40% खर्च। असार महिनामा दैनिक 5 अर्ब 16 करोड खर्च गर्नुपर्ने बाध्यता। बजेट मन्त्री र ठुला नेता केन्द्रित आएको भन्दै सत्तारूढ दलकै सांसदहरूको विरोध। पार्टीको समर्थन पाएर मात्र प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्न काङ्ग्रेस सांसदको चेतावनी। र भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। डिजलमा 34 पैसा र पेट्रोलमा 86 पैसाले बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले संशोधित अनुमान अनुसार असार महिनामा प्रतिदिन 5 अर्ब 16 करोड रुपियाँ भन्दा धेरै पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। 11 महिनासम्म प्रतिदिन 93 करोड 71 लाख 12 हजार रुपियाँका दरले खर्च गरेको सरकारले असार महिनामा प्रतिदिन 5 अर्ब 16 करोड रुपियाँ भन्दा बढी पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। 11 महिनाको अवधिमा सरकारले 40.24% अर्थात् 1 खर्ब 53 अर्ब 8 करोड 42 लाख रुपियाँ पुँजीगत बजेट खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपियाँ पुँजीगत बजेट विनियोजन गरेकोमा खर्चको गति निकै सुस्त भएपछि 3 खर्ब 13 अर्ब रुपियाँ खर्च हुने संशोधित अनुमान गरेको थियो। संशोधित अनुमान अनुसार पुँजीगत बजेट सक्न सरकारले आफ्नो क्षमता 10 गुणाले बढाउनु पर्ने देखिएको छ। संशोधित अनुमान अनुसार 31 दिनको अवधिमा सरकारले 1 खर्ब 59 अर्ब 91 करोड खर्च गर्नुपर्छ। पुँजीगत बजेट सक्न चुनौतीपूर्ण देखिए पनि चालु खर्चले भने संशोधित लक्ष्य भेट्ने देखिएको छ। सरकारले 11 खर्ब 83 अर्ब 23 करोड 51 लाख चालु खर्च मध्ये 86.37% अर्थात् 10 खर्ब 21 अर्ब 92 करोड खर्च हुने संशोधित अनुमान गरेकोमा जेठ मसान्तसम्म 74.15% अर्थात् 8 खर्ब 77 अर्ब 39 करोड 44 लाख रुपियाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले बजेटको मध्यावधि समीक्षा गर्दै घटाएर पुँजीगत खर्च गर्ने लक्ष्य बनाए पनि विकास खर्च हुन नसक्दा आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने सरकारी शैलीले यो वर्ष पनि निरन्तरता पाउने निश्चित छ। पुँजीगत खर्चतर्फ मात्रै होइन, बजेट ल्याउँदा लिइएको सरकारको कुनै पनि लक्ष्य पूरा नहुने निश्चित जस्तै छ। चालु आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब 14 करोड रुपियाँ राजस्व सङ्कलन हुने अनुमान गरेकोमा 12 खर्ब 44 अर्ब 75 करोड अर्थात् 88.71% मात्रै राजस्व सङ्कलन हुने अनुमान रहेको थियो। तर चालु आर्थिक वर्ष बित्न 30 दिन बाँकी रहँदा 59.64% अर्थात् 8 खर्ब 36 अर्ब 85 करोड 43 लाख रुपियाँ मात्रै राजस्व सङ्कलन भएको छ। बजेटमा मन्त्री र ठुला नेता केन्द्रित योजना आएको भन्दै सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि सामूहिकृत रूपमा भएको छलफलमा भाग लिँदै सत्तारूढ दलकै सांसदहरूले बजेटमा मन्त्री र ठुला नेता केन्द्रित योजना आएको भन्दै विरोध जनाएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मन्त्रीले 2-4 वटा बजेट हाल्नु स्वाभाविक भए पनि देख्न र हेर्नै नसक्ने गरी एक क्षेत्रमा मात्रै बजेट हाल्नु नहुने बताउनुभयो। उहाँले बजेटले कुनै पनि क्षेत्रका जनतालाई अन्याय गर्नु नहुने स्पष्ट पार्दै स्थानीय, प्रदेश र सङ्घ सरकारका बीचमा नीति, कार्यक्रम र बजेटको सन्दर्भमा तादात्म्यता नमिलेको बताउनुभयो। अनि एउटै क्षेत्रमा बजेट हाल्ने मन्त्री भइसकेपछि 2-4 योजना हाल्नु भएकोमा तपाईहरुलाई जनताले भन्छन् स्वागतयोग्य कुरा हो। मन्त्री भइसकेपछि मन्त्रीले के गरिस् भन्दा मैले यिनी गरेँ भन्न चाहिँ पाइन्छ, त्यो स्वागतयोग्य कुरा हो। तर देख्नै नसकिने चाहिँ नगरिदिनु होला। देख्नै नसकिने, सुन्नै नगर्ने गरिदिनु भयो भनेदेखि क्षेत्रीय रूपमा उत्पीडनमा परेका भूगोल, उत्पीडनमा परेका ठाउँहरू अन्यायमा पर्छन्। अन्याय नसहने भनेर संविधान बनायो नि। फेरि पनि यो प्रणालीमै आएर पनि हामीले कुनै क्षेत्रका जनतालाई अन्याय गर्यौँ भनेदेखि त राम्रो हुँदैन नि। हो त्यस कारणले मैले यो कुरा यहाँ किन राख्न खोजेको भने स्थानीय पालिका र प्रदेशको नीति कार्यक्रम र बजेट आइरहेको छ। सायद आज 6 वटा प्रदेशको नीति कार्यक्रम पढिँदैछ, बजेट प्रस्तुत हुँदैछ।
स्थानीय पालिकाले गर्दैछन् र तादात्म्य त मिलेको छैन। यहाँ 5 जना त मुख्यमन्त्री, मैले बुझेअनुसार 4 देखि 5 जना हुनुहुन्छ, यहाँ मुख्यमन्त्री भएर आइसकेको यहाँ हुनुहुन्छ। हामीले कैयौँ कुरा यो प्रणाली आइसकेपछि, विकाससित सम्बन्धित कतिपय कुराहरू सङ्घीय प्रणाली आइसकेपछि हामीले परिमार्जन गर्न सकेका छैनौँ। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसदहरूले त प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूको पनि भूमिका रहेको भन्दै सो भूमिकाको अवमूल्यन नगर्न चेतावनी नै दिएका छन्। बैठकमा काङ्ग्रेस सांसद श्याम कुमार घिमिरेले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूले दिएको मतको ख्याल गर्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारबाट अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गराउन मन्त्रालय कुद्दा कुद्दा जुत्ताको तलुवा खिए पनि हात लाग्यो शून्य भएको टिप्पणी गर्नुभयो। उहाँले पार्टीको समर्थन पाएर मात्रै प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्न प्रधानमन्त्री दाहाललाई नै चेतावनी दिनुभयो। बजेट विनियोजन गर्ने समयमा सङ्घ र प्रदेशका मन्त्रालय कुद्दा कुद्दा जुत्ताका तलुवा खिए, हात लाग्यो शून्य। प्रधानमन्त्रीज्यू, तपाईँलाई प्रधानमन्त्री बनाउन हाम्रा पनि मत जाहेर भएका छन्। तपाईँको सरकारबाट यस्तो अपेक्षा गरिएको थिएन। तपाईँलाई लागेको होला पार्टीको समर्थन भएपछि पुग्छ, तर विगतको इतिहास हेर्नुभएकै छ। आफ्नै पार्टीको आफ्नै बहुमतको सरकार असफल बनाइदिएको, पार्टी फुटेको, पार्टीभित्रै पनि चरम गुटबन्दी मौलाएको हेक्का रहोस्, यो त गठबन्धनको सरकार हो। काङ्ग्रेस सांसद घिमिरेले बजेट विनियोजनमा असमानता भएको भन्दै यस विषयमा पार्टीका नेताहरू बोल्ने कि नबोल्ने भनी प्रश्न समेत गर्नुभयो। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद दामोदर भण्डारीले उद्योग क्षेत्रमा लगानी गर्नका लागि आवश्यक कानुन निर्माण गर्न सरकारले व्यवस्था गरिरहेको आरोप लगाउनु भएको छ। सांसद भण्डारीले नेपाल आयल निगम जस्तो संस्था समेत कानुनको अभावमा गठन आदेशको भरमा चलिरहेको उल्लेख गर्दै त्यसमा पनि सरकारले ध्यान दिन नसकेको बताउनुभयो। उहाँले सरकारले एलपी ग्यासमा दिएको अनुदानमा गरिबलाई प्राथमिकता दिन नसकेको स्पष्ट पार्दै सरकारले उद्योग, वाणिज्य र आपूर्ति क्षेत्रको विकासमा कुनै प्राथमिकता नदिएको जिकिर समेत गर्नुभयो। सभामुख महोदय, नेपाल आयल निगम जस्तो संस्था अत्यावश्यक सेवा प्रदान गरिरहेको छ, आपूर्ति गरिरहेको छ, तर यो आयल निगम जस्तो संस्था आज गठनादेशबाट सञ्चालन भएको छ। कुनै ऐन निर्माण गर्न सकिरहेका छैनौँ। किन? सरकारसँग इच्छा शक्ति नभएको हो। आज आयल निगमबाट सञ्चालित एलपीजी ग्यास आज आधारभूत वर्गका जनताले पनि त्यही मूल्यमा पाइरहेका छन्। सरकारले दिएको अनुदान आज ठुला घरानाका मान्छेहरूले पनि त्यही मूल्यमा पाइरहेका छन्। तर राज्यले एउटा सिलिन्डरमा झन्डै 350 सब्सिडी दिएको छ। सभामुख महोदय, यसरी नेपालको उद्योग, वाणिज्य, आपूर्ति क्षेत्र आज तहस नहस छ। सरकारको कुनै प्राथमिकतामा रहेन। सांसद भण्डारीले सरकारले प्रस्तुत गरेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन शीर्षक प्रति असहमति जनाउँदै खर्च कटौतीको प्रस्ताव गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सांसदहरूले दिएको सुझावको आधारमा बजेट परिमार्जन गर्न सरकारसँग माग गर्नुभयो। सांसद सुवालले संसदमा बजेट बारे हुने छलफलको औचित्य पुष्टि गर्न पनि त्यहाँ सांसदहरूले दिएको सुझाव अनुसार बजेट परिमार्जन गर्नै पर्ने बताउनुभयो। आजको कान्तिपुर दैनिकमा मुख्य समाचार शीर्षकमा समाचार प्रकाशित भयो, बजेटमा कमा र फुलस्टप पनि संशोधन हुँदैन, फगत कर्मकाण्ड पुरा गर्न महिनाभर चल्छ संसद बहस। यस्तो संसदलाई चारैतिरबाट आलोचना भइरहेको छ। हामी सचेत हुनु जरुरी छ। देश र जनताको हितका लागि सांसदहरूले छलफलमा राख्नुभएको सुझाव अनुसार बजेट परिमार्जन गर्न सत्तापक्ष तयार हुनुपर्छ, प्रधानमन्त्री तयार हुनुपर्छ, अर्थमन्त्री तयार हुनुपर्छ र सम्बन्धित मन्त्रालयका मन्त्रीहरू तयार हुनु जरुरी छ। बहसको औचित्य पुष्टि गर्न तयार हुनु जरुरी छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले बजेट सच्याएर ल्याउन सरकारसँग माग गर्नुभयो। अध्यक्ष लिङदेनले बजेटमा सत्तापक्षभित्र रुवावासीको अवस्था रहेको देखिनु विडम्बनापूर्ण रहेको समेत बताउनुभयो। यो बजेटमा संशोधन गरियो भन्दाखेरि यसले नोक्सान
हुँदैन। सत्तारूढ पार्टीका नेताहरू बसेर बजेटमा संशोधन गर्ने निर्णय गर्नुभयो अथवा भयो भन्दा संसदको सुझाव अनुसार हामीले बजेटमा परिमार्जन गर्यौँ भन्दाखेरि कसैले हारेको हुँदैन। एउटा राम्रो परम्पराको सुरुवात हुन्छ, संसदको गरिमा पनि रहन्छ। नत्र भए अब यो निरन्तर रूपमा चल्छ। तपाईँहरूले के चाहिँ व्यवस्था भन्नुभएको छ, त्यो व्यवस्थालाई असफल पार्न यसैले चाहिँ मद्दत गराउँछ, यही प्रक्रियाले मद्दत गर्छ। जबसम्म सच्चिन्न तयार हुनुहुन्न, हाम्रो एउटा बाटो नबन्ला, 1-2 साल ढिलो होला, पाएको बेला बनाउँला, दुःख गरौँला, केही फरक पर्दैन। तर जनताले हेरिराखेको हुन्छ के फरक पर्यो भन्ने कुरा। त्यो किलोमिटर बढेकोले किलोमिटरको तथ्याङ्क पेश गरेर अहिलेको जनता मान्नेवाला छैन। काम गरेरै देखाउनुपर्छ, आफू सच्चिनै पर्छ, सच्चिएर अगाडि जानुपर्छ भन्ने कुरा मात्रै मैले सुझाव दिन चाहन्छु। अध्यक्ष लिन्देनले सत्तारूढ दलहरूले लोभ गरेर आफ्नो पक्षमा पारेको बजेट खर्च हुने अवस्था नरहेको जिकिर समेत गर्नुभयो। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आर्थिक वर्ष 2080-81 को बजेट ल्याइएको नभई लुटिएको बताउनु भएको छ। उहाँले बैंक लुटे जसरी 4 यारहरूले बजेट लुटेको र अँध्यारो कोठामा गएर भागबन्दा गरेको आरोप लगाउनु भयो। उहाँले 1 महिना बहस हुँदा पनि बजेटमा कमा र फुल स्टप समेत परिवर्तन नहुने गरेको भन्दै यस्तो हुनु संसद र सांसदहरूको निरीहता भएको टिप्पणी समेत गर्नुभयो। सबभन्दा पहिला त यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ। बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। जसरी बैंक लुट्दाखेरि 4 यारहरूले बैंक लुटेर लग्छन्, त्यसरी बजेटलाई 4 यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ र 4 यारहरू मिलेर अँध्यारोमा गएर अनि बाँडफाँड गरेको जस्तो स्पष्ट रूपमा यो बजेटमा प्रवृत्ति देखिन्छ। र स्वाभाविक नै हो, यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12मा मतपेटिका लुटे, ब्यालेट लुटे र अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ। बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय राजमार्गलाई भूगोलका आधारमा विकास गर्नुपर्नेमा समेत जोड दिएका छन्। सांसदहरूले प्रतिनिधि सभा बैठकको सुन्ने समयमा समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयहरूमा धारणा राखेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सुन्ने समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले देशको समसामयिक विषयहरूमा आफ्नो धारणा राखेका हुन्। त्यस्तै आफ्नो क्षेत्रको विकास निर्माणका काम सम्बन्धी पनि सदस्यहरूले बोलेका छन्। प्रतिनिधि सभा सदस्य अनिसा नेपालीले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेट असमान र संवेदनशील भएको बताउनुभयो। सबै जिल्लामा समान व्यवहार गर्नुपर्ने भए पनि यसपटक 3 जिल्लाका लागि मात्रै विनियोजन भएको आरोप लगाउनुभयो। विभिन्न मन्त्रालयमा विनियोजित बजेट अत्यन्तै असमान, संवेदनहीन र असन्तुलित रहेको छ। कर्णाली प्रदेशमा सल्यान जिल्ला पनि पर्छ सभामुख महोदय, तर सल्यानमा न त सडक न त झोलुङ्गे पुल, सिँचाइ, तटबन्ध, खानेपानी कुनैमा पनि भने जस्तो बजेट विनियोजन भएको देखिएन। सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट दलको र बलको भरमा विनियोजन गरिएको छ। यसपटकको बजेट 3 जिल्लाको लागि मात्र विनियोजन भएको र अरू जिल्लाहरूको लागि कुनै आशातीत नभएको प्रष्ट देखिन्छ। तसर्थ सभामुख महोदय, देशका सबै भूभाग हाम्रै हुन्, कुनैलाई काखा र कुनैलाई पाखा गर्न मिल्दैन। सभामुख महोदय, समान रूपमा वितरण गरिनुपर्छ। प्रतिनिधि सभा सदस्य अमरबहादुर थापाले विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरू आन्दोलित रहेको भन्दै उनीहरूको माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सहकारीबाट ठगिएका नागरिकहरू पनि आन्दोलित रहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। अर्का सांसद अमरबहादुर रायमाझीले विद्यालय कर्मचारीको समस्या यथाशीघ्र समस्या समाधान गर्न सरकारसँग माग गर्नुभयो। उहाँले मदन भण्डारी राजमार्गले ओगटेको जग्गाको लागत कट्टा गर्न पनि माग गर्नुभयो। सम्माननीय सभामुख महोदय, यो सरकारले जे कुरा देख्न पर्ने हो त्यो देख्छ कि देख्दैन? अहिले पनि विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरूले धरना दिइरहेका छन्।
सरकारले यो व्यवस्था गर्छु भनेर जाने त्यहाँ गएर केही कुरा बोल्दैन र त्यसो भए हुनाले देशभरिका ती बिचराहरू आज काठमाडौँमा खर्चविहीन भएर काम जाने त्यो भद्रकालीमा अनसन बसिरहेका छन्। त्यस्तै सहकारीबाट ठगिएका नागरिकहरू पनि मण्डलामा बसेर आज कति दिन भइसक्यो, त्यो विषयमा यो सरकार अन्जान छ या जाने त्यो सरकारले यो दण्डहीनतालाई कहिलेसम्म तोड्ने हो र बदमास मान्छेहरूलाई कारबाही नगरेसम्म देशका नागरिकहरूको प्रगति र देशका नागरिकहरूको लागि यो सरकार छ भन्ने कुराको अनुभूति कसरी दिलाउने होला, यो विषयमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। देशभरिका विद्यालय कर्मचारीहरू आज माइती गएर भद्रकालीमा आन्दोलित छन्। सरकारले पुलिसको डन्डा लगाएर पक्रेर थुन्न खोज्छ। समस्याका समाधानको तर्फ सरकारको पहल छैन। म सम्माननीय सभामुख महोदय मार्फत विद्यालय कर्मचारीहरूको समस्या यथाशीघ्र समाधान गर्नेतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै राष्ट्रिय राजमार्ग मदन भण्डारी लगायतको राष्ट्रिय राजमार्गले जग्गाहरू ओगटेको छ। लगत कट्टा नभएको हुँदा सबै राजमार्गले ओगटेका जग्गाहरूको लगत कट्ने गर्ने यथाशीघ्र व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य अमृता देवी अग्रहारीले मधेसका कपिलवस्तु, रूपन्देही र नवलपरासीमा दैनिक 5 घण्टा लोड सेडिङ हुने गरेको भन्दै यसले जनजीवन प्रभावित भएको बताउनुभयो। सम्मानीय सभामुख महोदय, मधेसको कपिलवस्तु, रूपन्देही र नवलपरासीमा 24 घण्टामा 4 घण्टा 5 घण्टा जति चाहिँ लोड सेडिङ हुन लागेको छ। यस्तो गर्मीमा त्यहाँका चाहिँ जनताहरू परेशान छन्। राति सुत्न पनि एकदम कठिनाइ हुन्छ। 1-2 दिन नसुतेको अवस्थामा आम जनताको कुरै छोड्नु सर्वपूर्ण कुरा म गर्दैछु। चाहिँ 1-2 दिन नसुतेपछि त्यसको चाहिँ बिहानको र बेलुकासम्मको कार्यशैली कस्तो हुन्छ, उसको मुड कस्तो हुन्छ, जसले गर्दा म सरकारसँग के भन्न चाहन्छु कि यो वर्तमान सरकार चाहिँ विद्युत चाहिँ उत्पादन गर्नुभन्दा पहिला नै चाहिँ जुन किसिमको लोड सेड बढाएको छ त्यसको म भर्सना गर्दैछु र यसमा सर्वसाधारणको विषयमा राज्यले ध्यान देओस्। प्रतिनिधि सभा सदस्य असीम शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सही गरेको बताउनुभयो। उहाँले भारतले नेपालको स्वाभिमान र सार्वभौम अस्तित्वमाथि निरन्तर आक्रमण गरिरहेको बताउनुभयो। सभामुख महोदय, चलचित्र आदि पुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो। बालेनले बोली सही गरे। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन्? सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देखिनु स्वाभाविक हो। प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले किसानहरूका लागि मल बिउ सहज रूपमा उपलब्ध गराउन र लम्पिस्कन रोग नियन्त्रणको प्रयास गर्न सरकारसँग माग गर्नुभयो। सम्माननीय सभामुख महोदय, कृषि उत्पादन वृद्धि गर्न गुणस्तरीय बिउ र कृषि मल समयमा उपलब्ध गराउने छु भनेर बजेट मार्फत अर्थमन्त्री तथा स्वयं प्रधानमन्त्रीज्यूबाट गरिएको प्रतिबद्धता सुन्दा लाग्थ्यो अब कृषक जनताको मल र बिउ अभावको पीडा कहिल्यै सुन्नुपर्ने छैन। तर खेती लगाउने समय घर किन लाग्दा समेत मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 लगायत उपत्यकाभित्रका कृषकले त पर्याप्त मात्रामा गुणस्तरीय बिउ र रासायनिक मल पाउन सकेका छैनन् भने दुर्गम तथा अन्यत्रका कृषकले सहज रूपमा मल र बिउ पाउलान् भन्ने विश्वास गर्ने कसरी? त्यस्तै पशु सेवा विभागको जानकारी अनुसार हाल
देशैभरमा 15% बढी गाई भैँसीमा लम्पी स्किन रोग प्रकोप फैलिएको तथा अहिलेसम्म 20 अर्ब रुपियाँ बढीको क्षति भइसकेको र करिब 85 अर्ब रुपियाँ बढीको क्षति हुने स्वयं सरकार पक्षले अनुमान गरेको अवस्थामा रोग नियन्त्रणको यथेष्ट प्रयास नगरेको देख्दा लाग्छ सरकार ती निरीह कृषकको आत्मदाहको समाचार पर्खिएर बसेको छ। सरकार जनतालाई भाषण होइन, नजिकको डिपोमा कृषि मल र गुणस्तरीय बिउ सहज रूपमा उपलब्ध गराइयोस् तथा यथाशीघ्र लम्पी स्किन रोग प्रकोपको नियन्त्रणको प्रयास गरियोस्। प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई उम्काउन 120 जना वकिलहरू लागि परेको भन्दै दोषी उप निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि 120 जना कालकोटधारीहरूले टुप्पीदेखि पैतालासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँको चाहिँ नि षड्यन्त्र गरिराखेका छन्। कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सरुवा गरेका कारणले प्रहरीले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ यो नेपाली जनताले मात्र हेरेका छैनन्। यसभन्दा पहिलेका ठुला ठुला भ्रष्टाचारहरूलाई यो देशको सरकारले यसै गरिकन छामछुम पार्ने र भ्रष्टाचारीहरूलाई पैसाकै लागि उम्काउनको लागि जुन कालाकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेछन्, दुसास गरिरहेछन्, यसमा दुधको दुध पानीको पानी होस्। सांसदहरूले गुणस्तरीय शिक्षा र शिक्षकहरूको दरबन्दीको व्यवस्था मिलाउन किन ढिलाइ गरेको भनी सरकारलाई प्रश्न समेत गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाए अनुसार पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। आइओसीले हरेक 15 दिनमा नयाँ मूल्य पठाउने गरेको छ। उक्त नयाँ मूल्य सूची अनुसार डिजेलमा 34 पैसा र पेट्रोलमा 86 पैसा बढेर आएको निगमले जनाएको छ। यही मूल्य यथावत रहेमा निगमलाई आगामी एक दिनको नाफा लगभग 1 अर्ब 75 करोड रुपियाँ हुने निगमले जनाएको छ। निगम अनुसार पेट्रोलमा प्रति लिटर 12 रुपियाँ र डिजेलमा प्रति लिटर 15 रुपियाँ नाफा हुनेछ। अब निगमले आइओसीलाई तिर्ने बक्यौता 2 अर्ब भारूमा सीमित भएको छ। उक्त बक्यौता रकम आगामी असारभित्र चुक्ता गर्ने निगमको योजना छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक पार्टी र नेताहरू नसच्चिएसम्म देश विकास सम्भव नरहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपेक्षा गरे अनुसार देशमा समृद्धि आउन नसकेको बताउनु भयो। उहाँले देशको विकास हुन नसक्दा आम जनता निराश रहेको भन्दै जिम्मेवारीका साथ राजनीतिक दलहरूले आफ्नो कार्यभार निभाउनु पर्ने बताउनु भयो। गृहमन्त्री श्रेष्ठले देश बदल्नका लागि सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको भन्दै राजनीतिलाई सफा गर्न र राजनीतिक नेतृत्व र पार्टीहरू रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु आवश्यक रहेको पनि बताउनु भयो। हामी अति गम्भीर छौँ। हामीले जे गर्नु पर्थ्यो त्यो स्तरमा काम गर्न सकेनौँ। त्यसकारण सबभन्दा पहिले त राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्छ भन्नेमा छौँ हामी। जनताले के भनेका छन् भने यो देश बदल्न सबभन्दा पहिले पार्टीहरू र नेताहरू तिमी बदलियो, त्यसपछि देश बदलिन्छ। देश बदल्ने कुरा पार्टी र नेताहरू नबदलिकन हुँदैन भन्ने अहिले जनताको चाहिँ चाहना छ। त्यसकारणले अहिले राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरूलाई रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्ने र विकासलाई फड्कोको बिन्दुमा पुर्याउने हाम्रो लक्ष्य छ। अहिले सरकार त्यही दिशातिर केन्द्रित भएको कुरा म यो समुदायको समक्ष पनि म जानकारी गराउन चाहन्छु। गृहमन्त्री श्रेष्ठले देशको विकासलाई फड्कोमा पुर्याउने सरकारको लक्ष्य रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय जनगणनामा मगरलाई पुनः छुट्टै जातिको रूपमा राखिएको कुरालाई सच्याइने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार नेपाल मगर सङ्घले भूम्या पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय जनगणना 2078मा पुनः मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि गरिएको कुरालाई सच्याउने प्रतिबद्धता गर्नुभएको हो। उहाँले पुनः मगर लगायतका अन्य जनजातिहरूलाई राष्ट्रिय जनगणनामा छुट्याउने काम भएको बारेमा आफूलाई जानकारी नभएको भन्दै गुनासो आएसँगै तथ्याङ्क विभागलाई निर्देशन दिइसकेको बताउनु भयो। उहाँले जातिहरूलाई फुटाएर देशको हित नहुने भन्दै त्रुटि सच्याउने प्रक्रिया अगाडि बढिसकेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री र मन्त्री परिषद अन्तर्गत नै छ तथ्याङ्क कार्यालय।
त्यति हुँदाहुँदै पनि मलाई यो तथ्याङ्क कि मगर या अरू जनजातिलाई फुटाउने जस्तो हुन गयो भन्ने रिपोर्ट मलाई थिएन। पुन मगर होइनन् भन्ने किसिमले जनगणनाको रिपोर्ट छ भन्ने जानकारी र रिपोर्टिङ मलाई भइसकेको थिएन। आदिवासी जनजाति महासङ्घले मलाई रिपोर्ट गरिसकेपछि मैले खबर गरिसकेको छु। अहिले तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा भएको हुनाले आएपछि त्यसलाई स्पष्ट गर्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। त्यसकारण फुटाउने काम हुँदैन। प्रधानमन्त्री दाहालले मगर समुदायले राजनीतिक परिवर्तनमा खेलेको भूमिकालाई सम्मान गर्दै आफूले मगर समुदायका नेताहरूलाई उपराष्ट्रपति, सभामुख, रक्षा मन्त्री, अर्थमन्त्री, राष्ट्रिय सभा सदस्य लगायतमा अघि सारेको पनि बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले विकास बजेट खर्च गर्नै सकेन। 11 महिनामा जम्मा 40% खर्च। असार महिनामा दैनिक 5 अर्ब 16 करोड खर्च गर्नुपर्ने बाध्यता। बजेट मन्त्री र ठुला नेता केन्द्रित आएको भन्दै सत्तारूढ दलकै सांसदहरूको विरोध। पार्टीको समर्थन पाएर मात्रै प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्न काङ्ग्रेस सांसदको चेतावनी। र भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। डिजेलमा 34 पैसा र पेट्रोलमा 86 पैसाले बढोत्तरी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।